नमस्ते, म डाक्टर प्रभात चन्द्र ठाकुर। आज महत्त्वपूर्ण एउटा भिडियोमा जानकारी दिन गइरहेको छु। यो जानकारीमूलक भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेर्नु होला। यो नाक कान घाँटीको क्यान्सरमा मैले भनेको थिएँ, योभन्दा सबैभन्दा बढी देखिने मुखको क्यान्सर हो। यो मुखको क्यान्सर, ओरल क्यान्सर जसलाई भन्छौँ हामीले, अहिले हाम्रो समाजमा सबैभन्दा केटा मान्छेमा बढी देखिने क्यान्सरमध्ये भइसक्यो। अब यो किन हुन्छ भन्ने कुरा मैले आफ्नो प्रिभियस भिडियोहरूमा जानकारी गराइसकेको छु। अब यो भिडियो हेर्दाखेरि तपाईँले चाहिँ यसका लक्षणहरूमा ध्यान दिनुपर्ने हुन्छ, मेरो लक्षण लगायतका भिडियो पनि छन्। अब यसमा मुखको क्यान्सर किन हुन्छ भन्दाखेरि, यो सुर्तीजन्य पदार्थले हुने हो 90%। तपाईँले कुनै लामो समयदेखि पान, गुटखा, सुर्ती, खैनी, पान मसाला खानुहुन्छ भने अथवा चुरोट खानुहुन्छ भने त्यसमा चाहिँ मुखको क्यान्सर हुने सम्भावना बढाएर लगेको हुन्छ है। र कति मात्रामा खानुहुन्छ, कति समयसम्म खानुहुन्छ, यसमा पनि निर्भर गर्छ। कतिजना बिरामीले भन्नुहुन्छ, डाक्टर साहब मैले त त्यति खान्न थिएँ, मभन्दा धेरै खाने मान्छेहरू धेरै हुन्छ, उहाँहरूको भएन, मेरो चाहिँ किन यस्तो भयो भनेर सोध्नुहुन्छ। यो के हुन्छ भने धेरै कुरामा निर्भर गर्छ, तपाईँले कति मात्रामा खानुभयो, कति समयसम्म खानुभयो, र तपाईँको चाहिँ शरीरको जुन क्यान्सरसँग लड्ने क्षमता छ, क्यान्सरको रिपेयर गर्ने जुन क्षमता छ हाम्रो जेनेटिक, त्यो कस्तो छ त्यसमा पनि भर पर्छ। र त्यसैले गर्दा कसैलाई सबैलाई चुरोट खाँदैमा क्यान्सर नहुने पनि हो। तर के देखिन्छ भने मुखको क्यान्सर भएको बिरामीमा 90% बिरामी चाहिँ 90% सुर्तीजन्य पदार्थ चाहिँ सेवन गरेकै हुन्छ है, कुनै न कुनै रूपमा, कुनै न कुनै समयमा गरेकै हुन्छ है। अब यसका यदि यो बिरामीहरूमा तपाईँले कुनै मुखमा घाउ देख्नुभयो, हाम्रो मुखमा चाहिँ धेरै भागहरू छ, सब साइड भन्छौँ, ऊ हामीले मुखलाई चाहिँ ओरल क्याभिटी भन्छौँ। सब साइडहरूमा हेर्दाखेरि सबैभन्दा बढी देखिने हाम्रो नेपाली समाजमा गिजाको गालाको क्यान्सरहरू हो। तपाईँको दाँत र गालाको बिचमा जुन हामीले खैनीहरू च्याप्ने, गुटकाहरू राख्ने ठाउँहरूमा घाउ हुन्छ, ती घाउहरू चाहिँ आफैमा भरेर जाँदैन, बिस्तारै बिस्तारै त्योहरू बढ्दै जाने, दुखाइ पनि बढ्दै जाने, र लामो समय त्यसलाई उपचार नगरेर केयर गरेन भने तिनीहरूले छालासम्मै रातो भएर आउने, घाँटीमा डल्लो आउने, हाम्रो हड्डी र दाँतहरूलाई पनि छुँदै जाने, जसले गर्दा दाँतहरू झरेर जाने त्यस्तो हुन्छ। गिजाको गालाको पछिको चाहिँ हाम्रो जिब्रोको क्यान्सर हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने जिब्रोको तपाईँको दायाँ अथवा बायाँ भागमा तपाईँले एउटा पछाडितिर अलिक हेर्नुभयो भने एउटा डल्लो जस्तो घाउ हुन्छ, जुन चाहिँ बिस्तारै बिस्तारै बढ्दै जाने, त्यसमा चाहिँ दुखाइहरू हुने, खानामा समस्या हुने, कहिले त्यहाँबाट रगतहरू पनि जाने त्यस्तो हुन्छ है। अब आवाजहरूमा परिवर्तन आउन सक्ने पनि हुन्छ, दुखाइले गर्दा बोल्न नसकेको त्यस्तो हुन्छ। कहिलेकाहीँ जिब्रो र दाँतको बिचको भाग, रियल अराउन्ड ठाउँ, जसलाई हामी फ्लोर अफ माउथ भन्छौँ, त्यसमा पनि कहिलेकाहीँ यो क्यान्सरहरू देखिन सक्छ। सुन्निएको देखिनु, आवाज बोल्न गाह्रो हुनु, मिल्न गाह्रो हुनु, ती सबै यसका लक्षण हुन्छ। त्यो बाहेक ओठको क्यान्सरहरू पनि देखिन्छ, हाम्रै दाँतकै हड्डीकै क्यान्सरहरू पनि देखिन सक्छ। जुनहरूको पनि प्रेजेन्टेसन चाहिँ लक्षणहरू के हुन्छ भने दाँतहरू हल्लिँदै जाने, ओठमा घाउ देखिने, जुन चाहिँ बिस्तारै बिस्तारै बढ्दै जाने, र यो रोग यहाँबाट बिस्तारै यहीँ पनि ठुलो हुँदै जान्छ, यहाँबाट कहिलेकाहीँ सरेर गिर्खामा आउँछ, घाँटीको जुन साइडको घाउ छ त्यो साइडमा गिर्खाहरूमा पनि फिलिङ भएर आउन सक्छ। कतिजना अनिभिज्ञ हुनुहुन्छ, मुखमा घाउ भए पनि घाँटीमा डल्लो आएपछि मात्रै हामी घाउ हुनुहुन्छ, त्यो भनेको सुरुवाती अवस्थाको रोगभन्दा ठुलो भइसकेको लक्षणहरू हुन्छ है। अब यो रोगको यी लक्षणहरू हेरिसकेपछि मुखको क्यान्सरको, यसमा चाहिँ हामीले के गर्नुपर्छ त, पहिला मैले अघि भनिहालेँ, नजिकको डक्टर, खास गरी डेन्टल डक्टर अथवा नाक कान घाँटीको डक्टरलाई गएर देखाउनु हो, उहाँहरूले तुरुन्तै यो रोग क्यान्सर हुनसक्ने सम्भावना हुन्छ भन्नुहुन्छ। यदि त्यो अवस्थामा तपाईँले त्यहीँ नजिकमै स्वेब असुविधा छ भने त्यहीँ बायोप्सी गरेर मासुको एउटा सानो जाँच गरेर हेर्नुपर्ने हुन्छ त्यो घाउबाट, त्यसमा क्यान्सर प्रमाणित भयो भने अगाडि बढ्नुपर्ने हुन्छ। केही कारणले बायोप्सी ढिलो हुने जस्तो कुरा भयो अथवा भएन भने तपाईँले क्यान्सर अस्पताल, जस्तै हाम्रो नेपाल क्यान्सर अस्पतालमा हामीले 2-3 दिनमै यो रोग छ, क्यान्सर हो होइन भनेर बायोप्सी गरेर प्रमाणित गर्छौँ,